नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, नेपालीहरूले कहिले द्वन्द्व सहे, कहिले भूकम्प सहे, कोरोनाको जोखिम, तराईका जनताले डुबान र शीतलहर सहे, पहाडका जनताले बाढी पहिरो र डढेलो सहन बाध्य छन्। यस्ता विपद र महामारीमा अधिकार प्राप्त सङ्घ र प्रदेश सरकारले जनअपेक्षा अनुसार उत्तरदायी नभएको अर्थात् काम नगरेको नागरिकहरूले गुनासो गर्दै आएका छन्। त्यसो त नागरिकको नजिकको स्थानीय सरकारले विपद न्यूनीकरण र यसको पूर्व तयारीमा कसरी जुटेको छ? सिंहदरबारमा केन्द्रित अधिकार नागरिकको आफ्नै घर दैलोमा पुगेको के नागरिकले महसुस गरेका छन्? स्थानीय तहमा जनअपेक्षा अनुसारको विकास अझै किन हुन सकेको छैन? यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठलाई। स्वागत छ यहाँलाई अध्यक्ष। हजुर, धन्यवाद। जस्तो नेपालीहरूले विभिन्न समयमा विपद र महामारीको सामना गर्न बाध्य छन्, नागरिकको नजिकको रहेको स्थानीय सरकारले के कस्तो पहल कदमी र काम गर्दैछ अध्यक्ष? अब हामी स्थानीय जनताहरूको समीपमा बसेको सरकार भएको कारणले गर्दाखेरि हामीसँग स्रोत साधन एकदमै त्यो चाहिँ काम कर्तव्यको तुलनामा न्यून छ। अर्थात् भनौँ, यो मुलुकमा जनताबाट राजस्व सङ्कलन गर्ने कुरा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको सञ्चित कोषमा एक हिसाबले जम्मा हुन्छ र त्यसको खर्च सरकारी सम्पूर्ण खर्च चाहिँ काम कर्तव्यको आधारमा बाँडफाँड हुनुपर्ने अझै पनि हामी त्यहाँ पुग्न सकिराखेका छैनौँ। संविधानले कार्यान्वयनको क्षेत्रका एक्सनेबल खालको, समन्वयात्मक खालको, नीतिगत खालको सङ्घ प्रदेशमा छ भने एक्सन ओरिएन्टेड खालका कामहरूको थाक स्थानीय सरकारहरूलाई दिएको सन्दर्भमा त्यो काम कर्तव्यको तुलनामा एकदमै न्यून बजेट भए पनि यस्ता भुइँचालोको कुरामा त हामी थिएनौँ। अहिले बाढी पहिरो, अलिक अगाडिको चाहिँ अहिलेसम्म पनि चालु रहेका कोरोना महामारी, यी लगायतका कुराहरूमा हामीसँग स्रोत छैन, हामीसँग बजेट छैन। कर्णाली प्रदेशमा त तपाईँको झाडा पखालाले नागरिकहरूलाई ग्रस्तै बनाउँछ। हजुर, शीतलहरले त्यस्तै तराईका नागरिकलाई। हजुर, अरू बेला नभएर तपाईँको प्राकृतिक प्रकोप, बाढी पहिरो डढेलोदेखि लिएर नागरिकलाई यावत समस्याले झेलिरहेको छ, दुःख दिन्छ। मैले भने हरेक खाले समस्याहरू जनताले सबैभन्दा पहिला हामीसँग अपेक्षा गर्छन् र संविधान बमोजिम यही तपाईँको कोरोनाको कुरा गर्ने हो भने कोरोनाको सन्दर्भ त सरुवा रोग, महामारी, यो कुरा चाहिँ अनुसूची 5 मा सङ्घीय सरकारको अधिकार क्षेत्रको विषय हो। हामी कानुन बमोजिम यो हाम्रो अधिकार क्षेत्रको कुरा होइन, हामीले गर्नु पर्दैन भन्ने हामीलाई छुट छैन, हामी भन्दैनौँ। यो हाम्रो कर्तव्य हो भनेर हामीले धेरै जसो भूमिका चाहिँ हामीले होइन, सङ्घीय सरकारको पनि आफ्नो ठाउँमा नेतृत्व गर्ने नीतिगत कुराहरू हाम्रो नेपालको कन्टेस्टमा हाम्रो नेपालको जस्तो स्थिति हो त्योभन्दा एक हिसाबले अगाडि बढेर काम गरेकै छ। आलोचना कामको आधारमा बेसी आलोचना अलि बढी छ, केही अझै योभन्दा बढी पनि गर्न सकिन्थ्यो, त्यो एउटा कुरा भयो। प्रदेशले पनि अगाडि बढेकै छ, तर हाम्रो काम होइन भन्दाखेरि पनि धेरै भारी स्थानीय सरकारहरूले बोकेको छ आफ्नो संविधान अनुसार। हाम्रो होइन सर्वरोग, हामीले बोकेका छौँ र त्यस अन्तर्गत हिजो अहिले पनि नजिकको सरकारको स्थानीय सरकारले त्यो बोध गरेको छ, जिम्मेवारी छ, बोध गरेको छ र पूर्व तयारी त देखिएन नि अध्यक्ष। यो पूर्व तयारी चाहिँ कस्तो भने दशा बाजा बजाएर आउँदैन होइन। बाढी प्रकोप लगायतका, कोरोना लगायतका यस्ता महामारी चिज बाजा बजाएर आउँदैन। त्यस कारणले यो कोरोना आउँदैछ, त्यस पछाडि अग्रिम रूपमा यसो गर्नुपर्ने भन्ने हिसाबले हामी पहिल्यैदेखि त्यो अनुसारको स्ट्रक्चर पहिल्यैदेखि चाहिँ यदि यो आउँछ भन्ने कुरा हामीलाई पहिल्यैदेखि थाहा भएको भए क्वारेन्टाइन मापदण्डको पूर्वाधारहरू पहिल्यैदेखि बन्थ्यो भलै अहिले हामीले सुरु गरेका छौँ, अहिले स्थानीय तहहरूले सुरु गरेका। त्यस कारणले यो बाजा बजाएर नआउने पर्याप्त गर्न सकेका छैनौँ। हामीसँग केही नहुँदाखेरि पनि विश्वका सबै संसार एकातिर र म एकातिर हो भन्ने मुलुक पनि तहस नहस भएको ठाउँमा हाम्रो 3 तहको सरकारको पहल कदमी, विशेष गरेर स्थानीय सरकारको एक किसिमको केन्द्रित भएर लाग्ने, जनताहरू समेत परिचालन गरेर लाग्ने कुराले हामी
पूर्ण जितेका त छैनौँ, तर नेपालमा यतिसम्म राख्नु पनि अध्यक्ष हजुर जस्तो सिंहदरबारमा केन्द्रित जो अधिकार थियो अहिले नागरिकको प्रत्येक नजिकको सरकार, प्रत्यक्ष घरमै पुगेको सरकार, हजुर तराईको एउटा नागरिकलाई कठ्याङ्ग्रिएर अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ, त्यो स्थानीय सरकारले देख्न सकेन। अझै पनि कर्णालीका जनता अझै पनि झाडा पखाला लागेर चाहिँ अकालमा जीवन चाहिँ बिताउन बाध्य छन्, व्यवस्था छ। यो अहिले पनि स्थानीय सरकारले नदेखेको। हजुर हजुर होइन, हामी चाहिँ अब सबै कुरा अब चाहिँ तुस्त तरुस्त गर्छौँ भनेर भन्न सक्ने हाम्रो एउटा स्रोत, साधन, क्षमता अहिले पनि हामीले वृद्धि गर्न बाँकी छ। मैले भने अघि पनि होइन, विश्व एकातिर म एक्लै पनि एकातिर भन्ने मान्छे तहस नहस भएको सन्दर्भमा हामी नेपाली जनताहरूको समेत योगदान छ। त्यसो त नेपाली जनताको अनुशासनभित्र बस्दै भनेपछि बस्दिने लगायतका कुराहरू समूहले भएको, तर सरकारहरूको समन्वय, तदारुकता र सम्पूर्णता बजेट नभए पनि धेरै स्थानीय तहहरू अहिले पनि ऋणमा छन्। बजेट थिएन, एउटा कुरा स्रोत राजस्व सङ्कलन कम भयो, राजस्व बाँडफाँड लगायतका चिजबिज सङ्घीय सरकारले एउटा विधिबाट जाने त्यो चिज करोडौँ रकम घाटामा गयो, आएन। अर्को कुरा आन्तरिक स्रोत पनि प्रक्षेपित अनुसारको भएन, तोकिएको आम्दानी भएन होइन, र नतोकिएको थियो नि त यो कोरोना महामारीमा हामीले खर्च गर्नुपर्छ, क्वारेन्टाइनमा लगानी गर्नुपर्छ भन्ने, यसको बिचमा पनि तपाईँको विकासका लागि भनेर करोडौँ रकम आउँछ, बजेट विनाश वितरणमुखी तरिकाले हुन्छ, बजेट त्यत्तिकै खेर जान्छ। अझ यसरी भनौँ बेरोजगारी स्थानीय तहमा धेरै लाखौँ करोडौँ निस्केको छ हेर्नुहोस्। तर पूर्व तयारीमा स्थानीय सरकार जुटेन। नागरिकलाई विपद पर्दाखेरि स्थानीय सरकारले त्यो नागरिकलाई सम्बोधन गर्न सकेन, नागरिकको समस्यालाई बुझ्न सकेन। यो नागरिकको एउटा चाहिँ जिज्ञासा पनि हो किन भन्ने खालको। र अर्को कुरा तपाईँलाई नागरिकले गुनासो गर्दै आएको विषय पनि हो। यसलाई यसरी हेर्नुपर्छ, मान्छेको आँखा मेरो शरीरमा हेर्दाखेरि जहाँ ठिक छ त्यहाँ देख्दैन, जहाँ दाग छ त्यहाँ देख्नु स्वाभाविक हो। त्यो दाग मेट्नलाई काम पनि लाग्छ। हामीले यो चाहिँ बेकारमा खालि आलोचना मात्रै गऱ्यो भनेर हामी स्थानीय सरकारहरूले, हामी जिम्मेवार सार्वजनिक मान्छेले ठान्नु पनि हुँदैन, तर दाग मात्रै देख्नु हुँदैन। मेरो आग्रह चाहिँ अपेक्षा सिंहदरबार गाउँ गाउँमा भनिसकेपछि धेरै थियो, त्यस कारणले त्योसँग तुलना गर्दा अहिले पनि जनतालाई अझै पनि पुगेन भन्ने जस्तो लाग्नु अस्वाभाविक होइन। जहाँसम्म तपाईँले चाहिँ यो बेरोजगारहरूको कुरा छ, एउटा कुरा हिजो गाविस हुँदाखेरिदेखिको वर्षौँ वर्ष स्थानीय जनप्रतिनिधि थिएन, कर्मचारीले चलाइराखेको थियो। कर्मचारीलाई म दोष पनि दिन चाहन्न, किनभने हामी जनप्रतिनिधि जनताले चाहेको जनतासहित परिचालित हुनेलाई अप्ठ्यारो थियो भनेपछि एकजना सचिवले कसरी चलायो होला, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। त्यसकारण अहिले एउटा अहिले पनि स्थानीय तहको नाममा धेरै प्रतिशत बेरुजु हुनु भनेको हिजो गाविस हुँदाखेरिको बेरुजु अहिले के हो त, सम्पत्ति पनि, ऋण पनि, बेरुजु पनि, रुजु पनि सबै त्यो गाउँपालिकाको सम्पत्ति भयो। त्यस कारणले हिजोदेखि पूर्व गाविसको बेरुजुहरू पनि अहिले हाम्रो थाप्लोमा छ। एउटा कुरा होइन, यो हिसाबले पनि बेरुजुहरू धेरै देखिएका हुन्। अर्को कुरा सङ्घीय सरकारको एउटा मन्त्रालयमा काम गर्न पर्ने थोरै हुन्छ, त्यहाँ एक्सपर्टहरू धेरै हुन्छन् होइन, त्यहाँ एक्सपर्टहरू धेरै हुन्छन् र कामभन्दा धेरै कागजपत्र हुन्छ, र त्यहाँ बेरुजु मिलाउन सकिन्छ, मिलाउँछन्। हाम्रोमा जनशक्ति कम छ, अझै एक्सपोर्ट छैन, छानिएका जति सङ्घमा, त्यस पछाडि अलिकति दोस्रो छानिएका प्रदेशमा, र त्यस पछाडि छाडेका आममा वान प्रदेशमा के अरे स्थानीय तहमा भएका जति चाहिँ फेरि असक्षम अलिकति मात्रै भन्नु खोजेको होइन, तर रोजेको त सँगमै छ नि, त्यो त सत्य हो नि होइन। त्यस पछाडि प्रदेशमा छ नि होइन, केही स्थानीय तहमा उम्दा होइन, एकदमै उम्दा खालका कर्मचारीहरू, राष्ट्र सेवा कर्मचारीहरू पनि हुनुहुन्छ, तर पावर नपुगेका, सम्बन्ध नभएका, धेरै खेलमेलो गर्न नसक्ने, अनि त्यस पछाडि अलिकति छोडिएका मान्छेहरू तल गएका छन्। एक्सपोर्टको हिसाबमा छैन, तपाईँको बुझाइ भनाइ यो हो। एउटा कुरा तुलनात्मक रूपमा रोजेर तल माथि राखेको छ। अर्को कुरा कर्मचारी कम छ, जनशक्ति कम छ, त्यो तुलनामा यति धेरै कामका थाक छन्। हामीलाई कागजपत्र बनाउने भन्दा
जनताले हामीलाई कागजपत्र खोज्ने भन्दा हामीलाई काम खोजेको हुन्छ। हाम्रो ध्यान काममा केन्द्रित हुँदाखेरि कागजपत्र चाहिँ अनि मले पका साथीहरूको अर्को केही दोष छैन। उहाँहरूले सङ्घीय सरकारले कसरी श्रेष्ठता राखेको छ त्यही श्रेष्ठता गाउँपालिकाहरूमा खोजेको हुन्छ। परिणाम के निस्क्यो, राज्यलाई त्यसले घाटा छ कि फाइदा छ भन्ने कुरा भन्दा हाम्रो श्रेष्ठताका बेसिसमा हेर्दाखेरि सक्षम कर्मचारीको अभावमा स्थानीय तह अब्बल हुन सकेनन्। यो विषयमा म फेरि आउनेछु। तर तपाईँहरूको स्थानीय सरकारले विपद न्यूनीकरण र यसको पूर्व तयारीमा के कस्तो पहल कदमी गर्छ, आगामी दिनमा के कस्तो गर्दैछ तपाईँले भनिदिनुहोस् छोटोमा। होइन, हामी त हेर्नुहोस् एउटा सुरुमा मेरै गाउँपालिकामा कुरा गर्नुपर्दाखेरि हामी कहाँबाट सुरु गरेको कामका थाक हेर्नुहोस्। तपाईँको 22वटा संविधानको अधिकार सूची, त्यस पछाडि चाहिँ त्यति बेला स्थानीय सरकार सञ्चालन ऐन भन्ने थिएन, आदेश भन्ने थियो। त्यो आदेशमा चाहिँ सयौँ कामहरूको सूची, तर कर्मचारी एकजना प्रशासकीय अधिकृत, एकजना सचिवबाट नै काजमा ल्याएर राखेको सहयोगी कर्मचारी, एकजना एकाउन्टेन्ट र एकजना शिक्षा हेर्ने स्रोत व्यक्ति भन्नेलाई पठाएको थियो। 4जना जम्मा कर्मचारी थिए। यसरी सुरु गरेको हामीले त्यसका बीचबाट पनि कानुन निर्माण गर्नु। मैले भन्न खोजेको विपदको पूर्वतयारीमा स्थानीय तहको पहल कदमी के हुँदैछ अहिले? अहिले हामी सबैभन्दा पहिला हाम्रा यहाँसम्म आउन अहिले किन ठिकठाक भएन भन्नुको पछाडि हामी कहाँ छौँ, कसरी आयौँ भन्ने कुरा हो। हामी सबै एउटा हिजो जनप्रतिनिधि नहुँदा नि एउटा तहको राजनीतिक कर्मी नै थियौँ होइन। राजनीतिक कर्मीहरू, नागरिक समाज, तपाईँ जस्तो मिडियाका साथीहरू, जनताहरू सबैले एउटा सुझबुझपूर्ण एउटा विज्ञानसम्मत ढङ्गले भूगर्भको अध्ययनबाट चाहिँ गरेका निचोडलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कम ध्यान होइन। जनतालाई बसिआएको थकथलोबाट हटाउने भन्ने कुरा बेसी भयो। कतिपय भूकम्प पछाडि यो ठाउँमा चाहिँ बस्न लागेको खतरा छ है भनेर भूगर्भविदले भन्दाखेरि पनि हामी नै राजनीतिक कर्मीहरू जनताले होइन हामी त छोड्न नपाए हुन्थ्यो, यहीँ हाम्रो चाहिँ 3 लाख स्वीकृत भए हुन्थ्यो भन्ने चिजबाट हामी प्रभावित भयौँ। अनि त्यस पछाडि होइन केही ठाउँमा अलिकति यो चाहिँ एउटा चाहिँ विज्ञानले भनेको कुरा मान्नुपर्छ भनेर जबरजस्ती गरिसकेपछि जनता लखेट्ने, त्यहाँ पनि नराख्ने भन्ने अरू फेरि नागरिक समाजको नामबाट पनि। त्यस कारण हामी तथ्यले के माग्छ भन्ने कुराबाट नजानाले अव्यवस्थित खालको हाम्रो बसोबास छ। यो अव्यवस्थित बसोबास हाम्रो स्रोत साधन, हाम्रो भूधरातल, अहिलेको चाहिँ मौसम होइन, यसको कारणले गर्दाखेरि यो जोखिम छ। यसको नियन्त्रण र न्यूनीकरणका लागि अव्यवस्थित किसिमको बसाइलाई हामीले व्यवस्थित बनाउनु पर्यो। अहिले त हामी यही परिस्थितिबाट पहिलो कुरा कसरी जनताको जीव, मुख्य कुरा पहिलो जीव अनि मात्रै धनको कुरा, जीवधन भन्छौँ हामी, पहिला ज्यान कसरी बचाउने भन्ने कुराको व्यवस्थापन प्राथमिकताको विषय हो। अब हामी तुरुन्तै वर्षा आयो फेरि बिर्सिनु भएन, वर्षा गएपछि हिउँद लागेपछि बिर्सिनु भएन। अब हामीले तुरुन्तै राष्ट्रव्यापी होइन देशव्यापी हामीले भूगर्भविदको अध्ययन गराएर भू उपयोग नीतिको अध्ययन गरेर हामीले कहाँ बस्ती बस्न लायक छ, कता उत्पादनमूलक हो, त्यसको निम्ति अब हामीले सडक खन्न मात्रै, डोजर चलाउन मात्रै, यसको निम्ति मात्रै होइन, सिङ्गो सङ्घ, प्रदेश र स्थानीय तह सबैले एउटा सङ्कल्प गरेर त्यसमा मान्छे उठायो भनेर अरू नागरिक समाज, पत्रकारहरूले पनि त्यसलाई सहयोग गरेर होइन, त्यसलाई चाहिँ प्रमोट गरेर, त्यसमा सकारात्मक ढङ्गले चाहिँ हल्ला आगामी दिनको हामीले त्यो गर्न यो चिज गऱ्यौँ भने हामी फेरि पनि गर्न सक्छौँ। होइन यसपालि टार्ने, केही सकेको जोगाउने, अनि त्यहाँबाट फेरि अर्कोचोटि पनि यसरी गऱ्यो भने फेरि पनि हाम्रो समस्या हुन्छ। यो आर्थिक वर्ष 77-78 को आर्थिक वर्षको नीति कार्यक्रम र बजेट तपाईँहरूले असार 10 मा ल्याउनु भयो। कोरोना कहरको बीचमा, महामारीको बीचमा ल्याउनु भयो। मैले तपाईँबाट चाहेको जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारले यो बजेट ल्याउँदा, नीति ल्याउँदा के कुरालाई प्राथमिकता राखेको छ, मात्रै त्यति हो। यो चाहिँ सबैले यो आर्थिक वर्षमा सबै स्थानीय तहले सरदरमा करोडौँ रकम विपद व्यवस्थापन भनेर राखेको छ होइन। त्यो कोरोना सहितको यस्तै विपद व्यवस्थापनको निम्ति अब त्यो एउटा बजेटको पाटो भयो। त्यस पछाडि तत्काल हेर्नुहोस्, अहिले हरेक ठाउँमा तत्काल पहिला त सबैभन्दा पहिला स्थानीय जनता पुग्छन्, त्यो हाम्रो नेपाली कल्चर हो
दुःख परिसकेपछि नेपाली जनता पुग्छन्। त्यो नेपाली जनता पुग्ने वातावरणको निम्ति स्थानीय सरकारहरूले समन्वय परिचालन गरेको छ। स्थानीय सरकारहरू त्यस पछाडि तुरुन्तै पुग्छन् र सङ्घीय सरकार प्रदेश सरकारका माननीय लगायतका कुराहरू पनि तुरुन्तै पुगेर एउटा चाहिँ के खाली हात आयो, हुन त आलोचनै गर्नलाई आयो, हेरेर गयो भन्ने एउटा व्यवस्था, एउटा राय, एउटा योजना, यो आफ्नो आपतको बेलामा सबैभन्दा पहिला योजना मुख्य धेरै बजेट स्थानीय तहले विपदलाई केन्द्रित गरेर छुट्याएका छन्। छुट्याएको ठिक छ, तपाईँसँग छोटो विश्राम लिन्छु। दर्शकबिन अहिलेका लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तपाईँ गाउँपालिका महासङ्घको नेतृत्व गर्नुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। यो विपदमा गाउँपालिका महासङ्घको भूमिका के कस्तो रह्यो? पहल कदमी के गर्नु हो तपाईँहरूले? गाउँपालिका राष्ट्रिय महासङ्घले विपदको बेलामा एउटा चाहिँ यसलाई के बुझ्नुपर्छ भन्दाखेरि यो एउटा समन्वयात्मक खालको लुज फोरम हो। हजुर, होइन, यसले हामी सङ्घ सरकार प्रदेश सरकारले एउटा स्वायत्त सरकारलाई स्वायत्तताको सम्मान गर्नुपर्छ भनेर भन्दाखेरि हामी महासङ्घले पनि निर्देशन दिँदैनौँ, हामीले समन्वय गर्ने हो। यसको सबैभन्दा राम्रो काम भनेकै मेचीको कुनै गाउँपालिकाले राम्रो गर्यो भने हामी त्यसलाई अनुभव आदान प्रदान गर्ने र त्यो चिजबिच प्रवाह गर्ने हो। त्यसो भएर यो हिसाबले हामी एउटा काम अनुभव आदान प्रदानमा चाहिँ मुलुकभरका 460 गाउँपालिकाको अनुभव आदान प्रदान गर्छौँ, हामी त्यसलाई ग्रुपमा राख्छौँ, एउटा सेयर गर्छौँ, समस्या गुनासो सुन्ने हो एउटा काम त्यो। अनि अर्को कुरा कहिलेकाहीँ चाहिँ यो कानुनी कुराहरू जरुरी हुन्छ। हामी कानुनी कुराहरूको सन्दर्भमा सङ्घीय सरकारले पिएलजिएसपी लगायतका के सहयोगको मार्फत डमिराखेको हुन्छ। त्यो अलिकति कहिलेकाहीँ तथ्यमा भन्दा कहिलेकाहीँ दायाँ बायाँ हुन्छ। हामी आवश्यक पर्ने कानुनहरूको ड्राफ्ट बनाएर त्यसको डेमो नमुना कानुन बनाएर हामी सेयर गर्ने गर्दछौँ। यही विपद व्यवस्थापनको बेलामा कोरोनाको सन्दर्भमा पनि हामीले त्यो कानुन बनाएर सेयर गर्ने काम गऱ्यौँ। र हामी एउटा कुरा हाम्रो ग्रुप मेसेन्जर छ, त्यहाँ राख्छौँ। अर्को कुरा हामी यो अहिलेको सन्दर्भमा भर्चुअली केन्द्रीय तहमा, भर्चुअली प्रदेश 7वटा प्रदेशमा हाम्रा समितिहरू छन्, समितिहरू मार्फत, अनि हाम्रा 7वटा प्रदेशमा अधिकृतहरू छन्, अधिकृतहरू मार्फत एक ठाउँको कुरा अर्को ठाउँमा अनुभव आदान प्रदान गर्ने। अनि त्यस पछाडि हामी सहयोगी त्यस्ता विपदमा सहयोग गर्ने कुराहरूलाई हामी के सहयोग भयो? यो गाउँपालिका राष्ट्रिय महासङ्घले यो विपदमा कुन गाउँपालिकामा कति बढी प्रभावित भयो गाउँपालिका भनेर यो विपदमा के कस्ता कामहरूलाई प्राथमिकता दियो सहयोग गर अध्यक्ष? होइन, हामीले जिन्सी बोकेर जाँदैनौँ, होइन, हामीले रकम बोकेर जाँदैनौँ। हामीले प्रदेश सरकार, सङ्घीय सरकार अनि त्यस पछाडि विपदमा काम गर्ने सङ्घ संस्थाहरूलाई, होइन, तराईको यो क्षेत्र डुबानमा पर्यो। यस पटक यो विपदमा कतिवटा गाउँपालिकाले यस्तो भयो। हामीले पहिला कोरोनाको बेलामा प्रदेश सरकारहरूसँग, प्रदेश समितिहरू सहितको सक्रियतामा कोरोनामा त्यो सङ्घीय सरकारको कार्यक्षेत्रभित्रको कुरा हो। फेरि पनि हामी गर्छौँ। तपाईँहरूले पनि, हाम्रा बजेट सीमा छ, तपाईँहरूले पनि आफूले सकेको गर्नुहोस्, तपाईँहरूले नगरे पनि हामीले गर्नुपर्छ, हामी गर्छौँ। तर यो तपाईँहरूको कार्यक्षेत्र भए तपाईँहरूले पनि गर्नुहोस् भनिसकेपछि हामीले प्रदेशहरूले तुरुन्तै केही प्रदेशहरूले तुरुन्तै 10 लाख रुपियाँ पैसा पठाउने काम गर्यो, हामीले सहजीकरण गऱ्यौँ। त्यस पछाडि लामो समयसम्म सङ्घीय सरकारले गरेन। अनि हामीले सङ्घीय सरकारसँग प्रधानमन्त्री सम्माननीय सहयोग नगरे पनि उपल्लो निकायसँग लबिङ गर्ने, समन्वय गर्ने, पैरवी गर्ने, यही काम गर्छ। एक्ज्याक्टली। अब तपाईँको असार 10 भित्र सबै स्थानीय तहले, संविधानत असार 10 भित्र सबै स्थानीय तहले मुलुकको आर्थिक विकासका लागि नीति कार्यक्रम र बजेट ल्याउनु पर्ने थियो। तपाईँले नेतृत्व गर्ने जुन संस्था गाउँपालिका राष्ट्रिय महासङ्घमा चाहिँ 460 गाउँपालिका आबद्ध छन्। यसमा चाहिँ तपाईँको 10वटा गाउँपालिकाले अझै पनि नीति कार्यक्रम र बजेट ल्याउन सकेका छैनन्। 32वटा भर्खरै प्राप्त भए अनुसारको डाटा अनुसार 32वटा गाउँपालिकाले
गाउँपालिकाको त्यो नीति कार्यक्रम बजेट पास हुन सकेको छैन। यो किन यस्तो समस्या आयो बिचमा? यसमा दुईवटा तथ्याङ्क छ। एउटा तपाईँ सङ्घीय मन्त्रालयमा गयो भने अलि धेरैले ल्याएको छैन भन्ने छ होइन, त्यो पनि हाम्रो स्थानीय तहहरूको पनि कमजोरी हो। गरेको पनि के गरे साथीहरूले भने हामीले पछि फेरि आह्वान गऱ्यौँ, त्यो हालेन। त्यो अनलाइनमा हाल्नुपर्छ, नीति कार्यक्रम बजेट ल्यायो भनेर अनलाइनमा भर्नु पर्थ्यो। त्यो चिज जनशक्ति अभावको कारणले, हाम्रो अभ्यासको कारणले, त्यो नहालेको कारणले सङ्घीय सरकारसँग चाहिँ अलि धेरैले नल्याएको तथ्याङ्क छ। एउटा त्यो भयो। अर्को व्यावहारिक हिसाबले हामीले अध्यक्षसँग मात्रै होइन, हामीले उपाध्यक्षसँग, प्रशासकीय अधिकृतसँग हामीले क्रस गरेर सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गर्दाखेरि अझ असार 10 भित्र त करिब 50भन्दा माथिकोले ल्याउनु भएको थिएन। म यो पनि एकदम प्रष्टसँग राख्न चाहन्छु। असार 10मै ल्याउनु पर्ने कुराको सीमा 50भन्दा अलिक बढीले ल्याउनु भएको थिएन। पछि हामीले फेरि ताकेता गरेपछि अहिलेको मितिसम्म 10वटाले अझै ल्याउन बाँकी छ। त्यस पछाडि यो 10 प्लस अर्को ल्याएको पनि 22वटा थप, नल्याएको 10 र ल्याएको 22वटा पास हुन बाँकी छ। यो भयो। अब यसलाई कानुनी हिसाबले हेर्दाखेरि यो राम्रो भएन। तर अघिल्लो आर्थिक वर्षमा झन्नै 2 महिनासम्ममा 39-40वटा गाउँपालिकाहरूले ल्याएको थिएन अघिल्लो आर्थिक वर्षमा। अनि यसको तुलनामा अहिले कोरोना महामारी, अहिले पोहोरको तुलनामा बाढी पहिरो त जहिले पनि लाग्छ, डुबान त जहिले पनि हुन्छ, पोहोरको तुलनामा यसपालि बढ्यो। यसको समस्याको बावजुद सुन्नुहोस् है, विपदका कारण हो यो एउटा कार्यक्रम र बजेट समयमा आउन सकेन। एउटा कारण कतिपय ठाउँमा अहिले पनि कोही ठाउँमा त कर्फ्यू नै लगाउनु पर्ने परिस्थिति छ, बैठक गर्नुपर्ने, मुख्यको कुरा जानु। केही ठाउँमा, सबै ठाउँमा होइन, फेरि केही ठाउँमा राजनीतिक विवादले पनि काम गरेको छ। अध्यक्ष उपाध्यक्ष लगायतको चाहिँ विवाद, अनि अध्यक्षीय नेतृत्वसँग अल्पमत, अर्कोसँग बहुमत, र त्यसमा अर्को जिल्ला तहको माथिल्लो तहले खेलेको कुराले पनि काम गरेको छ। त्यस कारणले यो केही विपदका कुराले घर गरेको छ, केही राजनीतिक डिबेटका कारणले घर गरेको छ। हामी राजनीतिक डिबेट गर्ने इन्ट्रेस्ट राख्ने नेताहरूसँग पनि हामी के आग्रह गर्छौँ भने, विवाद गरे पनि त्यो केका निम्ति भन्दा त्यही गाउँको निम्ति तपाईँले राम्रो भएको भनिसकेपछि कानुन बमोजिम बजेटै ल्याउने कुरालाई प्रभावित हुने गरेर चाहिँ हामीले पोलिटिक्स गर्नु हुँदैन। अघिको तपाईँको बिचमा रोकेको कुरामा गएँ म, धेरै स्थानीय तहमा पारदर्शिता नभएको र वितरणमुखी बजेटलाई प्राथमिकता दिएको गुनासो र बेरोजगारीको अलिकति बढी समस्याले गर्दा नागरिकहरूले गुनासो गर्नुहुन्छ। एउटा सार्वजनिक सुनवाई भएन स्थानीय तहमा, सिधा कुरा सबैलाई थाहा छ होइन। तपाईँको चाहिँ वितरणमुखी बजेट आफ्नो पार्टीलाई, आफ्नो कार्यकर्ताका लागि, आफ्नो गाउँ बस्तीका लागि केन्द्रित बजेट होइन, त्यो हुनु नै करोडौँ बेरोजगार निस्किनु हो होइन। यो भयो स्थानीय तहमा। जस्तो 460 गाउँपालिकाको नेतृत्व तपाईँले गर्नुहुन्छ, तपाईँहरूले के निर्देशन दिनुहुन्छ, कसरी समन्वय गर्नुहुन्छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ? हामी त्यसकारण सौभाग्यशाली छौँ कि सानो कुरा मिलेन भने पनि त्यसमा कुरा उठ्छ। हामी जवाबदेहितामा छौँ, जनतालाई जवाब दिनुपर्ने ठाउँमा छौँ होइन। यो भएन, त्यो भएन, 1 लाखको काम मिलेन भने पनि त्यो कुरा उठ्छ, नजिकबाट देख्छ जनताले, त्यसकारण उठ्छ। त्यसकारण हामी सौभाग्यशाली छौँ होइन। कसैले चाहिँ नियत खराब राख्यो भने पनि खराब हुन दिन सक्ने ठाउँमा छैनौँ हामी होइन। खराब मान्छे गयो भने पनि खराबीलाई नियन्त्रण गर्नलाई वाचडगको रूपमा जनताले नजिकबाट हेर्ने गर्छ, त्यो हाम्रो सौभाग्य हो। त्यही कारणले गर्दाखेरि धेरै कुरा स्थानीय तहको उठ्छ। सिंहदरबारको कुरा त के, तपाईँ यो केन्द्रमा हुनुहुन्छ, तपाईँलाई पनि धेरै कुरा थाहै हुँदैन होइन। हामी इमान्दारिताका साथ नभएको ठाउँमा सार्वजनिक सुनवाई गर्नुपर्छ भन्छौँ, तर त्यो सार्वजनिक सुनवाई गरे कि गरेन भनेर तपाईँले मन्त्रालयमा करोडौँको कुरा हुन्छ, त्यहाँ त उठ्ने गर्दैन होइन। मैले अन्त पन्छाएर होइन त्योभन्दा कम हो, कम त गर्नुपर्छ भन्ने मेरो तर्क होइन। हामी जनताको छेउमा, हामी जनताको नजिकको सरकार कारणले हो। अध्यक्ष, मेरो धारणा यो हो, स्थानीय तहमा जनप्रतिनिधिहरू आफै बुझ्ने र अब्बल हुनुहुन्छ। सार्वजनिक सुनवाई नगर्नु, पारदर्शिताको कुरा नहुनु, तपाईँको चाहिँ एकदम भ्रष्टाचारमुखी चाहिँ विकास हुनु,
नागरिकले जो गुनासो गरेका कुराहरू यो चाहिँ गलत भयो। स्थानीय सरकारले नागरिकको समस्या बुझ्ने सरकार, नागरिकको नजिकको सरकारले नै यसो गरेपछि यसरी विकास कसरी हुन्छ? तपाईँले भनेको कुरासँग म के सहमत छ भने अझै स्थानीय तहहरूमा धेरै कुरा सुधार्न पर्ने जरुरी छ। हो, राइट। मै भएको गाउँपालिकामा पनि अझै धेरै कुरा हामीले सुधार्न जरुरी छ हैन। यो कुरालाई हामीले सहर्ष स्वीकारेनौँ भने हामी सचिँदैनौँ। तर के कुरामा चाहिँ होइन भने हैन, स्थानीय तह चाहिँ बेसी बेरुजु गर्ने, त्यहाँ चाहिँ जनउत्तरदायी कम हुने, अन्त चाहिँ ठिकठाक हुने चाहिँ होइन। नागरिकको नजिकको सरकार, नागरिकले अलि बढी बुझेको स्थानीय सरकार भएको हुनाले यो देखिएको। त्यसकारण त्यो देखिएको, त्यो स्वाभाविक हो, त्यो कुरा सुन्नुपर्छ, हामी सच्याएर जानुपर्छ। अझै पनि सच्याउनु पर्ने धेरै कुराहरू छन्। तर सबैभन्दा धेरै हैन, धेरै पारदर्शी हुने सरकार चाहिँ स्थानीय सरकार हो, किनभने त्यो जनताले देखिराखेको छ। त्यसो भए मैले अघि पनि 1 लाखको कुरा भएन भने पनि केही गरी कत्तलमाथि भयो भने पनि कुरा उठ्छ, त्यो हाम्रो अभाग्य हो। त्यसकारण यस्ता कुरा नउठाउनको निम्ति आम सहभागिताको कुरा अगाडि बढाउनुपर्छ। अर्को कुरा के कुरा यहाँ बुझाइ भइरहेको छैन भने यी सबै प्रोसेसको कुरा ब्युरोक्रेट्सहरूले एक किसिमको प्लानिङमा हाल्न पर्ने हो। सङ्घीय सरकारको एउटा मन्त्रालयमा थोरै काम हुन्छ, अनि प्लानिङ गर्ने, सबै गर्ने, काम गर्ने कर्मचारीहरू पर्याप्त हुन्छ। अनि हामी पनि एक हिसाबले संविधानले दिएको एउटा जनप्रतिनिधि हो, हाम्रो नीतिगत भूमिका हो। हामीसँग चाहिँ जनताले पनि र सङ्घीय सरकारले पनि कारिँदै हो हैन। एउटा सामान्य 1 लाखको बिल भरपाई मिलेन, के भएन, त्यो श्रेष्ठ तुरुस्त राखिन, किन राखिनस् भनेर हामीलाई सोध्ने गर्छ। त्यो एउटा हामीलाई सकारात्मक पनि हो, हामीबाट अपेक्षा गर्नु। तर सम्भव छ त्यसको निम्ति त श्रेष्ठता राख्ने, त्यसका निम्ति कुन बेला सार्वजनिक सुनवाई गर्ने सेड्युल बनाउने, कुन बेला के गर्ने, त्यो जनशक्ति छ हामीसँग। नहुँदा पनि यत्तिको भएको छ, सुधार्न बाँकी छ धेरै हैन। हामीले अपेक्षा अनुसार हुन सकेन, तर तुलनात्मक रूपमा धेरै विकास भएको छ। हामीसँग भएका जनशक्ति, हामीसँग भएका स्रोत साधन, हामीलाई गरेको सङ्घीय सरकार लगायतका उसले सहजीकरण गरेको छ, कम गरेको छ। त्यो कमको तुलनामा गरेका पर्फर्मेन्स गर्ने हो भने हेर्नुहोस्, त्यो अझै गर्न धेरै बाँकी छ, त्यो चान्चुने छैन, त्यो धेरै ठुलो छ। हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद। हजुर, कुरा राख्ने मौका दिनुभएकोमा म यो टेलिभिजनलाई गाउँपालिका राष्ट्रिय महासङ्घ र जुगल गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रममा सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठसँग विपदमा गाउँपालिका राष्ट्रिय महासङ्घ अर्थात् स्थानीय तहले विपद न्यूनीकरणमा के कस्तो पहल कदमी गरिरहेका छन् यी लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।